तालिम कार्यक्रम पनि चलाइरहेका छौँ र त्यो तालिम कार्यक्रमको समग्र प्रभाव र त्यसबाट आएको फिडब्याक हामीले एकदमै सकारात्मक पाएका छौँ र यस्तो कार्यक्रमहरू हामीले पहिले नै गर्नुपर्थ्यो, नगरपालिकाले अलि पहिले यसमा गर्नुपर्थ्यो भनेर थुप्रै सकारात्मक खालका सुझावहरू साथीहरूले हामीलाई दिइराख्नु भएको छ र त्यसबाट हामी थप उत्साहित हुँदै हामीले शिक्षकहरूलाई मात्रै होइन विद्यार्थीहरूलाई पनि प्रविधिसँग जोड्नुपर्छ भन्ने हिसाबले यो अनलाइन प्रविधिमै आधारित रहेर यो वक्तृत्व कला प्रतियोगिताको आयोजना गरेका हौँ र हामीले यसको पूर्व निर्धारित कार्यक्रम 12 गते हिजो सञ्चालन गर्ने भनेका थियौँ र हिजो हामी प्रविधिमा हामी सबैको सहज पहुँच नभएको कारणले त्यसलाई हामीले सम्पन्न गरेनौँ र त्यसलाई हामीले स्थगित गरेर आज सञ्चालन गर्न गइरहेका छौँ र सम्पूर्णलाई हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यसरी यो कार्यक्रममा प्रविधिसँग जोडिएर परिचित भएर हाम्रो यो कार्यक्रमलाई सफल पार्नको लागि आउनु भएकोमा सम्पूर्णलाई एकदम मेरो हृदयदेखि नै कुस्मा नगरपालिका शिक्षा शाखाको तर्फबाट र समग्र कुस्मा नगरपालिकाको तर्फबाट हृदयदेखि नै एकदम धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रममा चाहिँ तपाईहरु सबैलाई स्वागत गर्न चाहन्छु र प्रविधिबाट हामी जोडिएका छौँ। प्रविधिमा समस्या पनि आउन सक्छ, बीचमा डिस्कनेक्ट हुने त्यस्तो समस्याहरू पनि आउन सक्छ। त्यसलाई पनि हामीले प्रविधिमा आएको समस्या हो भन्ने बुझेर तपाईहरु त्यही अनुसार त्यो समस्या पर्यो भने पनि जोडिनु हुनेछ, रिजोइन हुनुहुनेछ भन्ने मैले अनुरोध गर्न चाहन्छु। मलाई अहिले केही फोन पनि आइरहेका छन्, त्यस्तो भयो भने फेरि तपाईहरु नेटमा समस्या आएको हुन सक्छ, फेरि जोइन हुनु होला र सम्पूर्ण सहभागीहरूलाई पनि शिक्षक साथीहरूले सहजीकरण गरिदिनु होला र कार्यक्रमको अन्तसम्म रहेर यो कार्यक्रमलाई सफल पार्न सबैले साथ र सहयोग दिनु होला भन्ने आग्रह गर्दै र तपाईहरु सबैलाई पुनः यो कार्यक्रममा धेरै धेरै स्वागत गर्दै मेरो मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद। धेरै धेरै धन्यवाद छ आफ्नो स्वागत मन्तव्यको लागि कुस्मा नगरपालिकाका शिक्षा अधिकृत तथा आजको यो महत्त्वपूर्ण कार्यक्रमका निर्णायक मण्डलका सदस्य दीपक सुवेदी सरलाई। अब हामी एउटा महत्त्वपूर्ण चरणमा प्रवेश गरेका छौं। कुस्मा नगरपालिका नगर शिक्षा शाखाको आयोजनामा विद्यार्थीहरूको प्रतिभा पहिचान गर्ने उद्देश्यले सञ्चालित आयोजित यो वक्तृत्व कला प्रतियोगिताको उद्घाटन गर्ने एउटा महत्त्वपूर्ण कार्यक्रममा हामी प्रवेश गरेका छौं। त्यसैले आजको कार्यक्रमका प्रमुख अतिथि कुस्मा नगरपालिकाका नगर प्रमुख रामचन्द्र जोशीज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइसहित ब्यानर पढेर कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि म सादर अनुरोध गर्दछु। धन्यवाद आनन्द सर। इस कार्यक्रम का आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र सहभागी भाइ बहिनीहरू, आज यो कोभिड-19 विश्वव्यापी रूपमा सबै कुरालाई प्रभाव पारेको अवस्था छ, तैपनि शिक्षा क्षेत्रलाई पनि अझ बढी प्रभाव पारेको अवस्थामा हामीले यस्ता भर्चुअल मार्फत जुम र अनलाइन कार्यक्रमहरू सञ्चालन गरेर विभिन्न किसिमका कार्यक्रमहरू गरिरहेका छौं र आज सँगसँगै कुस्मा नगरपालिकाको शिक्षा शाखाले एउटा व्यक्तित्व विकासका लागि, प्रतिभा पहिचानका लागि जुन किसिमको आज एउटा चाहिँ वक्तृत्व कला प्रतियोगिता राखेको छ, यसका लागि सम्पूर्ण सहभागी मित्रहरू र कुस्मा नगरपालिकाका शाखाका सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यस वक्तृत्व कला कार्यक्रमको समुद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद छ आजको कार्यक्रमका प्रमुख अतिथि कुस्मा नगरपालिकाका नगर प्रमुख श्रद्धेय रामचन्द्र जोशीज्यूलाई। आजको महत्त्वपूर्ण कार्यक्रमको उहाँले उद्घाटन गरिसक्नु भएको छ। यसरी हाम्रो कार्यक्रममा उपस्थित भएर महत्त्वपूर्ण कार्यक्रमलाई उद्घाटन गरिदिनु भएकोमा नगर प्रमुख रामचन्द्र जोशीज्यू प्रति हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ र उहाँलाई हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र हाम्रो कार्यक्रम विधिवत रूपले उद्घाटन भइसकेको छ र अब म कार्यक्रमलाई थप अगाडि बढाउने अनुमति चाहन्छु। कुस्मा नगरपालिकाको नगर शिक्षा शाखाले आयोजना गरेको वक्तृत्व कला प्रतियोगिताको हामी महत्त्वपूर्ण चरणमा प्रवेश गरेका छौं। हामीसँग 20 वटा विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले आफ्नो नाम
दर्ता गराइसक्नु भएको छ र हामीले गोला प्रथाद्वारा विद्यार्थी भाइ बहिनीहरूको क्रम पनि निर्धारण गरिसकेका छौं। अब हामी ढिलो नगरिकन त्यो वक्तित्व कला प्रतियोगितालाई सञ्चालन गर्न गइरहेका छौं र वक्तित्व कला प्रतियोगिता सञ्चालन हुनुभन्दा अगाडि आजको यो वक्तित्व कला प्रतियोगिताको सञ्चालन अथवा सञ्चालनको अवस्थामा त्यसका नियमहरू के हुन सक्छन् मैले अगाडि उद्घोष गरेको थिएँ। हामीले एउटा निर्णायक मण्डल पनि बनाएका छौं। त्यो निर्णायक मण्डलले आफ्नो विवेक प्रयोग गरेर विद्यार्थी भाइ बहिनीहरूको मूल्याङ्कन गर्नेछ। त्यसको लागि हामीले विभिन्न किसिमका चाहिँ मापदण्डहरू पनि निर्माण गरेका छौं। त्यसैले विद्यार्थी भाइ बहिनीहरूको मूल्याङ्कन कसरी हुन्छ, मूल्याङ्कनका मापदण्डहरू क्राइटेरियाहरू के छन् र समग्रमा विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनुपर्ने कुराहरू के छन् त्यसको बारेमा र समग्र मूल्याङ्कन प्रक्रियाको बारेमा जानकारी दिनु हुनको लागि मूल्याङ्कन समितिका संयोजक कुस्मा नगरपालिकाका नगर शिक्षा अधिकृत श्रद्धेय राजेन्द्र बहादुर छेत्री सरलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद आनन्द सर। कुस्मा नगरपालिका शिक्षा शाखाद्वारा आयोजित यस वक्तित्व कला प्रतियोगिताका आदरणीय सभापतिज्यू, आजका प्रमुख अतिथि कुस्मा नगरपालिकाका नगर प्रमुख श्रद्धेय रामचन्द्र जोशीज्यू, विशिष्ट अतिथि कुस्मा नगरपालिकाका उपप्रमुख सीता काफ्ले लामिछानेज्यू, सामाजिक विकास समितिका संयोजकज्यू, शिक्षा संयोजकज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू र पेशागत सङ्घ सङ्गठनका प्रमुख एवं प्रतिनिधि साथीहरू, निर्णायक मण्डलका आदरणीय सदस्यज्यूहरू लगायत यस कार्यक्रमलाई सफल बनाउन आउनुभएका चाहिँ सहभागी विद्यालयका एवं शिक्षक मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू र यस कार्यक्रमलाई सुनिराख्नुहुने सम्पूर्ण शिक्षक मित्रहरूमा सर्वप्रथम म नगर शिक्षा शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। कुस्मा नगरपालिका नगर शिक्षा शाखाले कोभिड-19 र शिक्षा क्षेत्रमा यसले पारेको प्रभाव विषय अनलाइन प्रविधिबाट वक्तित्व कला प्रतियोगिता आज सञ्चालन गर्दैछ। यसमा हाम्रो सबै माविहरूलाई खबर भएको मध्ये हाम्रो 20 वटा माविहरू यसमा संलग्न हुनुहुन्छ। सर्वप्रथम ती माविहरूलाई यो सहभागिताको लागि म आफैमा मेरो व्यक्तिगत तर्फबाट तपाईहरुलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सहभागिता नै जित हो भन्ने मेरो एउटा भनाइ छ। त्यसैले तपाईहरु सहभागी हुनुभएकोमा 30 वटा माविहरूका प्रभाव विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। वक्तित्व कला प्रतियोगिताका आफ्नै नियमहरू छन्, विधिहरू छन्, पद्धतिहरू छन्। ती विधि र पद्धति मार्फत हामीले चाहिँ निर्णायक मण्डलबाट हामी 5 जना सदस्यहरू छौं। 5 जना सदस्यहरूमा म आफू छु, अनि दीपक सर हुनुहुन्छ, राजेन्द्र पहाडी सर हुनुहुन्छ, भूमिराज सर हुनुहुन्छ र हाम्रो आइटी अफिसर राज्य रिमाल सर हुनुहुन्छ। हामी 5 जनाले आफ्नो ठाउँबाट छुट्टा-छुट्टै मूल्याङ्कन गरेका छौं। मूल्याङ्कनमा हामीले यसरी अङ्क विभाजन गरेका छौं। यसमा चाहिँ सम्बोधन बापत चाहिँ 5 अङ्क, विषयवस्तुको ज्ञान 25 अङ्क, उदाहरण र तार्किक क्षमता 10 अङ्क, भाषिक शुद्धता 5 अङ्क, निष्कर्ष बापत 5 अङ्क गरी जम्मा 50 पूर्णाङ्कमा 5 जनाको 250 मा एभरेज निकालेर हामी फर्स्ट सेकेन्ड थर्ड छुट्याउने छौं। हामीले हिजो नै गोला प्रथाद्वारा 1 नम्बरदेखि 20 नम्बरसम्मको प्राथमिकताको निर्धारण गरिसकेका छौं। अगाडि आनन्द सरले सबै कुरा भनिसक्नु भएको छ। कुन विद्यालयको कुन विद्यार्थीको कुन रोल क्रम पर्यो भनेर तपाईहरु तयारी अवस्थामा रहनु होला र बोल्दाखेरि अनम्युट हुन सक्छ, अनम्युट गरेर त्यसलाई चाहिँ बोल्नको लागि र भिडियो अन गरेर बोल्नको लागि पनि हार्दिक अनुरोध गर्छु। अब यसमा तपाईहरुलाई 5 मिनेटको समय छुट्याइएको छ। यसमा हामीले प्रत्येक विद्यालयबाट जम्मा 1 जना माथि प्रतिनिधिमूलक विद्यार्थीको रूपमा हामी उपस्थित गराएका छौं। यस्तै गरेर यसमा हामीले पुरस्कारको पनि र प्रमाणपत्रको पनि व्यवस्था गरेका छौं। प्रथम पुरस्कार चाहिँ 5000, द्वितीय पुरस्कार 3000, तृतीय पुरस्कार 2000 र सान्त्वना पुरस्कार 1000 र प्रमाणपत्र प्रदान गरिनेछ। यसमा समय व्यवस्थापनको लागि आनन्द सर र हाम्रो खेम सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै हामीले बोल्नको लागि छुट्याएको 5 मिनेटमा 4 मिनेटमा हामीले लगभग हामी जनाउ घण्टी बजाउने छौं अथवा जनाउ घण्टी दिने छौं। त्यो हुन सकेन भने पनि हामीले 5 मिनेट भन्दा पछाडिको मूल्याङ्कन हामीले गर्ने छैनौं। त्यसभित्र आफ्नो भनाइ सहभागी विद्यार्थी भाइ बहिनीले अन्त्य गर्नुपर्नेछ। हामीले यहाँबाट अनलाइनबाट हेर्दै गर्दा तपाईहरुको चाहिँ हाउभाउ पनि हेरिनेछ र त्यसमा हामीले कुनै नोट चिट जस्तो कुराहरू ख्याल गरियो भने त्यो हामी स्वतः रूपमा तपाईहरुलाई त्यहाँबाट
यो मूल्याङ्कनबाट हामीले चाहिँ आउट गर्नुपर्ने हुनसक्छ। त्यसैले यसलाई मध्यनजर गरी आफूले जानेको प्रतिभालाई हृदयका साथ ढुक्क साथ विद्यार्थीले आफ्नो प्रतिभालाई चाहिँ प्रस्तुत गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा पनि रहेको छ। यो कुरा आज विद्यार्थी भाइ बहिनीका अन्तर्निहित क्षमताका कुराहरू चाहिँ हाम्रो नगर प्रमुख उपप्रमुख लगायत सम्पूर्ण नगर कार्यपालिकाका अध्यक्ष एवं सदस्यज्यूहरूले पनि पक्कै पनि सुन्नुभएको छ। आजका हाम्रो कुष्मा नगरपालिकाका प्रमुख प्रशासक अधिकृतज्यू पनि हामीसँगै हुनुहुन्छ। उहाँले पनि यस कार्यक्रमलाई निहालिराख्नु भएको छ। सम्पूर्ण साथीहरू चाहिँ यस कार्यक्रमलाई हेरिराख्नु भएको छ र यसले चाहिँ पक्कै पनि विद्यार्थीको हौसला प्रदान गर्नेछ भन्ने हाम्रो आशा छ। यो 20 जनाको प्रतिभा नै सबैले सुनेर साथ दिनुहुनेछ भन्ने आशा गर्दै पुनः कुष्मा नगरपालिका नगर प्रमुख उपप्रमुख प्रमुख अधिकृतज्यू लगायत सम्पूर्ण नगरपालिकाका वडा अध्यक्षहरू लगायत सम्पूर्ण सहभागी साथीहरूलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रमको सफलताको कामना गर्दै र सम्पूर्ण सहभागी साथीहरू विद्यार्थी भाइ बहिनीहरूले आफ्नो क्षमता एकदम उत्कृष्ट साथ प्रस्तुत गर्नुहुनेछ भन्ने आशा राख्दै यो कार्यक्रम अवधिभर सम्पूर्णले सुनेर साथ दिनुहुनेछ र हामीलाई फिडब्याक दिनुहुनेछ भन्ने आशा राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद छ कुष्मा नगरपालिकाका नगर शिक्षा अधिकृत तथा आजको यो महत्त्वपूर्ण कार्यक्रमका निर्णायक मण्डलका संयोजक श्रद्धेय राजेन्द्र बहादुर छेत्री सरलाई। र वास्तवमा उहाँले आजको यो वक्तृत्व कला प्रतियोगितामा विद्यार्थीहरूको मूल्याङ्कन कसरी हुनेछ, मूल्याङ्कनका मापदण्डहरू के हुनेछन् त्यसको बारेमा जानकारी दिएर गइसक्नु भएको छ, जानकारी दिनुभएको छ। र वक्तृत्व कला प्रतियोगितामा सहभागी हुनुभएका विद्यार्थी भाइ बहिनीहरूले कृपया राजेन्द्र सरले भन्नुभएको उद्घोष गर्नुभएका मापदण्डहरूलाई आधार मानि र आफ्नो भनाइ राख्नुहोला भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र अब ढिलो नगरिकन म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। त्योभन्दा अगाडि आजका निर्णायक मण्डलज्यूहरूको तयारी अवस्था के छ म त्यसको बारेमा जान्न गइरहेको छु। म निर्णायक मण्डलज्यूहरूको नाम उद्घोष गर्छु र उहाँहरूले कर्मसँग आफू तयारी भएको मलाई सङ्केत गर्न पनि म अनुरोध गर्छु। सबैभन्दा पहिला निर्णायक मण्डलका संयोजक राजेन्द्र बहादुर छेत्री सर। सर तयार छु सर। ठिक छ सर। त्यसै गरी निर्णायक मण्डलका सदस्य दीपक सुवेदी सर। हजुर सर, म पनि तयार भएको छु। त्यस्तै अर्का सदस्य राजीव रिमाल सर। ठिक छ सर। ठिक छ। त्यसै गरी निर्णायक मण्डलका अर्का सदस्य हुनुहुन्छ राजेन्द्र पहाडी सर। सर एकदमै तयारी, अगाडि बढ्नु सर। त्यसै गरी निर्णायक मण्डलका अर्का सदस्य हुनुहुन्छ भूमिदास शर्मा सर। धन्यवाद छ सरलाई। अब यसै गरी सरले अगाडि भनिसक्नु भएको छ हामीसँग 5 मिनेटको समय हुनेछ अथवा 5 मिनेटभित्रमा सहभागी विद्यार्थी भाइ बहिनीहरूले आफ्नो मन्तव्य राखिसक्नु पर्नेछ र 4 मिनेटमा हामीले जनाउ घन्टी बजाउनेछौँ र त्यो जनाउ समय हेरेर त्यो जनाउ घन्टी अथवा त्यो समयको चाँजो मिलाउनको लागि म खेम सरलाई अनुरोध गरेँ। खेम सर। हजुर सर। हजुर तयारी हुनुहुन्छ? स्टपवाच त मैले तयार पारे सर। अब यो जनाउ घन्टी कसरी बजाऊ भन्ने कुरा हो। जनाउ घन्टी चाहिँ अपरेट बाँकी भनेर मुखैले भन्दा हुन्छ कि? हुन्छ। त्यही गरौँ है, मुखैले भनौँ होइन? हुन्छ। ल, यो कुराको पनि म जानकारी गराउँदै र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सफलताको शुभकामना व्यक्त गर्दै कुष्मा नगरपालिकाको नगर शिक्षा शाखाद्वारा आयोजित वक्तृत्व कला प्रतियोगिताको पहिलो प्रतिस्पर्धीको रूपमा म अगाडि बोलाउन चाहन्छु काफलचौर माध्यमिक विद्यालयका बहिनी सावित्री कुमारी शर्मालाई। सावित्री कुमारी शर्मा, काफलचौर मावि, दुर्लुङ। धन्यवाद कार्यक्रम संचालक ज्यू। यस गरिमामय सभा सञ्चालनका सभाध्यक्षज्यू, आयोजक समिति, प्रमुख अतिथि, विशिष्ट अतिथि, निर्णायक मण्डलमा रहनुभएका सम्पूर्ण महानुभावहरू, सम्पूर्ण सहभागी मित्रहरू तथा मलाई सुनेर बस्नुहुने सम्पूर्ण महानुभावहरू, कुष्मा नगरपालिकाको आयोजनामा अनलाइन प्रविधिमा आधारित भई सञ्चालन गरिएको यस नगरपालिका स्तरीय
चित्रकला प्रतियोगिताको शीर्षक कोभिड-19 र शिक्षा क्षेत्रमा यसले पारेको प्रभाव भन्ने विषयमा आफ्ना केही विचारहरू राख्न पाउँदा निकै हर्षित बनेकी छु र कार्यक्रम आयोजना गर्नुहुने आयोजकहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। सभाध्यक्ष महोदय, पहिलो पटक सन् 2019 डिसेम्बर 19मा चीनको वुहान शहरमा देखा परेको कोरोना भाइरस जसलाई WHO कोभिड-19 को नामले सम्बोधन गरेको छ, अहिले सारा विश्वमा महामारीको रूपमा फैलिएको छ। चीन, अमेरिका, रुस, बेलायत, फ्रान्स जस्ता विकसित देशमा तीव्र रूपमा फैलिएको यो भाइरसले एसियामा पनि आफ्नो कब्जा जमाइसकेको छ, जसबाट नेपाल पनि अब अछुतो रहन सकेन। नेपालमा कोभिड-19 को महामारीको प्रभाव विशेष गरी शिक्षा, स्वास्थ्य, पर्यटन, उद्योग जस्ता क्षेत्रहरूमा देखिन थालेको छ, जसमा पनि शिक्षा क्षेत्र बढी नै प्रभावित भएको हामी पाउन सक्छौँ। कोभिड-19बाट बच्न सरकारले अवस्थामा शिक्षाका सम्पूर्ण शैक्षिक गतिविधिहरू ठप्प बनेका छन्। सभाध्यक्ष महोदय, सन् 2020मा सम्पूर्ण स्कुल, कलेज, विश्वविद्यालयहरू बन्द भएपछि लाख विद्यार्थीहरूले तालाबन्दी देखेका छन्। लामो समयदेखि स्कुल तथा कलेजहरू बन्द भएपछि विद्यार्थीहरू पठन पाठनका क्रियाकलापबाट वञ्चित भएसँगै उनीहरूको शैक्षिक अवस्थामा दुर्बलता आउन सक्ने देखिन्छ। लामो समयदेखि शैक्षिक संस्थाहरू बन्द भएपछि विद्यार्थी तथा बालबालिकाहरूले आफ्नो समय टिभी, इन्टरनेट, मोबाइल जस्ता साधनहरूको प्रयोग गरेर बिताउन थालेका छन्। यसले उनीहरूको समयको दुरुपयोग त हुन्छ नै, त्यसका साथै उनीहरूको मस्तिष्कमा गम्भीर असर पर्न गए त्यसको प्रत्यक्ष असर शिक्षामा पर्न जाने देखिन्छ। लामो समयदेखि शैक्षिक संस्था बन्द भएकै कारणले विद्यार्थीको शैक्षिक गतिविधिमा खर्च नसक्दा धेरैभन्दा धेरै विद्यार्थीहरूको शैक्षिक समस्या देखा पर्ने विभिन्न अत्यन्त अनुसन्धानहरूले पनि देखाएका छन्। सभाध्यक्ष महोदय, हुन त विशेष गरी केही सहरिया तथा कलेजहरूले आफ्ना विद्यार्थीहरू समक्ष पुग्नलाई अनलाइन शिक्षण सञ्चालन गरिरहेका छन्, तर नेपालमा त्यस्ता कयौं ठाउँहरू छन् जहाँ इन्टरनेट जस्ता सञ्चार प्रविधिको पहुँच पुग्न सकेको छैन। त्यसैले धेरैजसो स्कुलहरूले इन्टरनेट जस्ता सञ्चार प्रविधिको पहुँच बिना वा त्यस्ता प्रविधिको जानकारीको अनुपस्थितिमा अनलाइन शिक्षण सञ्चालन गर्ने कार्य असम्भव जस्तो देखिएको छ। एकातिर यसले अनलाइन शिक्षण गर्न नसक्ने विद्यार्थीहरू, दुर्गम ठाउँका विद्यार्थीहरूलाई त आफ्नो शिक्षणमा समस्या देखा पर्छ नै भने अनलाइन शिक्षण गर्नुहुने विद्यार्थीहरूलाई पनि इन्टरनेटमा आधारित शिक्षण नै सबै रूपले उपयुक्त हुन्छ वा पूर्ण रूपले उपयुक्त हुन्छ भन्न सक्दैनौँ भने अर्कातिर अनलाइन कक्षा सञ्चालन गर्ने र नगर्ने ग्रामीण र सहरिया विद्यालयहरूमा त तिनीहरूको शैक्षिक व्यवस्था, शिक्षण प्रणालीमा त अन्तर देखा पर्छ नै, त्यसका साथै दुवै थरीका विद्यालयहरूमा अध्ययन गर्ने विद्यार्थीहरूमा समेत अन्तर देखा पर्दछ। अर्थात् दुवै थरीका विद्यालयहरूमा एउटै तहमा पढ्ने विद्यार्थीहरूमा पनि पढाइको स्तर, समय, योग्यता जस्ता कुराहरूमा फरक पर्न जाने देखिन्छ। सभाध्यक्ष महोदय, त्यति मात्रै कहाँ हो र, कोभिड-19 का कारणले गर्दा आज नेपालमा धेरैजसो परीक्षाहरू स्थगित गरिएका छन् भने कतिपय परीक्षाहरूलाई विद्यालयको आन्तरिक मूल्याङ्कनद्वारा सञ्चालन हुने भएका छन्। उदाहरणका रूपमा हेर्ने भने माध्यमिक शिक्षा परीक्षा एसई पनि विद्यालयको आन्तरिक मूल्याङ्कनद्वारा सञ्चालन हुने भएको छ। यसले एसई दिन नपाउने विद्यार्थीलाई त तनाव उत्पन्न गराएको छ नै भने अर्कातिर विद्यार्थी स्वयं सक्रिय भएर परीक्षा दिन नपाएपछि विद्यार्थीको सही मूल्याङ्कन नै हुन्छ भन्नेमा त हामी पहिलाका नतिजामा विश्वास गर्न सकिन्छ। त्यतिमा कोभिड-19 शिक्षामा मात्र नभए अन्य क्षेत्रहरूमा पनि असर पुर्याइरहेको छ। यसले हाम्रो शैक्षिक पाइलाहरूलाई रोकिदिएको छ, तर पक्कै पनि हामी पछि यसमा फर्किने नै छौँ। आफ्नो शिक्षामा सक्रिय भएर लाग्ने छौँ, तर त्यतिन्जेलको लागि आफू स्वयं सक्रिय भई शैक्षिक गतिविधिमा लागौँ। कोभिड-19बाट बच्नका निम्ति नियमित रूपमा हात धुने गरौँ, सेनिटाइजरको प्रयोग गरौँ, घरमै बसौँ र कोभिड-19बाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ भन्दै म मेरो भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद। धेरै धन्यवाद छ आफ्नो महत्त्वपूर्ण भनाइको लागि। काफलचौर माध्यमिक विद्यालय दुर्लुङकी छात्रा सावित्री कुमारी शर्मालाई र म आजको कार्यक्रमको दोस्रो प्रतिस्पर्धीलाई आमन्त्रण गर्दैछु। उहाँ हुनुहुन्छ काली गण्डकी एकाडेमीका एन्जल अर्याल। त्यसपछि तयारी अवस्थामा रहिदिनु हुनको लागि विश्वज्योति माविकी बहिनी नम्रता सुवेदीलाई अनुरोध गर्दै अबको क्रममा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन म काली गण्डकी एकाडेमीका भाइ एन्जल अर्याललाई अनुरोध गर्दछु।
नेपाल उद्घोषज्यू, आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, निष्पक्ष निर्णायक मण्डल, प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिजनहरू एवं यहाँ उपस्थित सम्पूर्ण श्रोतृवृन्दहरूमा म कालीगण्डकी एकाडेमी कक्षा 10 मा अध्ययनरत छात्र वृन्दको हार्दिक नमस्कार। आज यस कुष्मा नगरपालिका शिक्षा शाखाद्वारा आयोजित कोभिड-19 र शिक्षा क्षेत्रमा यसले पारेको प्रभाव विषय वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा निकै हर्षविभूत भएको छु र आजको यस्तो परिस्थितिमा अत्यन्त भाइको म्युट भएको छ। भाइको साउन्ड आएन है, डिस्टर्ब भइहाल्यो नि। ठिक छ ठिक छ। धन्यवाद उद्घोषज्यू, आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, निष्पक्ष निर्णायक मण्डल, प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिजनहरू एवं यहाँ उपस्थित सम्पूर्ण सज्जनवृन्दहरूमा म कालीगण्डकी एकाडेमी कक्षा 10 मा अध्ययनरत छात्र वृन्दको हार्दिक नमस्कार। आज यस कुष्मा नगरपालिका शिक्षा शाखाद्वारा आयोजित कोभिड-19 र शिक्षा क्षेत्रमा यसले पारेको प्रभाव विषय वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा अत्यन्तै हर्षविभूत भएको छु र आजको यस्तो परिस्थितिमा अत्यन्तै सान्दर्भिक विषयको छनौटका निम्ति आयोजक पक्षलाई धन्यवाद टक्राउँदै ढिला नगरी आफ्नो विषयवस्तुतर्फ केन्द्रित हुन अनुरोध चाहन्छु। कोभिड-19 र शिक्षा क्षेत्रमा यसले पारेको प्रभाव। सभाध्यक्ष महोदय, सन् 2019 को डिसेम्बरमा चीनको वुहान प्रान्तबाट सुरु भएको कोरोना भाइरसको संक्रमणबाट मानिसमा सर्ने रोगलाई विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19 नाम दिएको छ। यस रोगलाई विश्व स्वास्थ्य सङ्गठनले सन् 2020 मार्च 11 मा विश्वव्यापी महामारीका रूपमा घोषणा समेत गरेको त यहाँलाई अवगत नै छ होला। सभाध्यक्ष महोदय, यो रोग श्वास प्रश्वासबाट सर्ने रोग हो जसले गर्दा आज विश्व नै छिया भएको अवस्था छ। आज यस भाइरसको प्रकोपका कारण आज विश्वको अर्थतन्त्रमा अनुमानै लगाउन नसकिने गरी भयानक क्षति पुगेको छ। आज उत्पादन, रोजगारी, बचत, स्टक मार्केट, निर्यात आदि जस्ता क्षेत्रहरूमा ठुलो धक्का पुगेको छ। यति मात्रै होइन सभाध्यक्ष महोदय, आज सारा उत्पादनशील मानवीय क्रियाकलापहरू ठप्प भएका छन् र आज समग्र विश्वकै आर्थिक, राजनीतिक, पर्यटन आदि क्षेत्रहरूमा समेत ठुलो धक्का पुगेको छ। आज विश्वको शैक्षिक क्षेत्रले समेत विकराल र भयानक परिस्थितिको सामना गरिरहनु परेको छ। त्यसबाट नेपाल पनि अछुतो छैन। सभाध्यक्ष महोदय, ताजिकिस्तान, तुर्कमेनिस्तान र बेलारुस जस्ता देश बाहेक आज अन्य सम्पूर्ण देशहरूले पठन पाठन बन्द गरिसकेका छन्। आज विश्वभरका 192 देशहरूले राष्ट्रव्यापी रूपमा र 7 देशले आन्तरिक रूपमा विद्यालयहरू बन्द गरेका छन्, जसका कारण करिब 2 अर्ब विद्यार्थीहरूको पठन पाठन अवरुद्ध भएको छ। सभाध्यक्ष महोदय, आज कुल विद्यार्थी संख्याको 91.3% विद्यार्थीहरू घरमै थुनिन बाध्य भएका छन्। घरमै थुनिनु पर्दा उनीहरू मानसिक र शारीरिक समस्याका शिकार बनेका छन् भने कतिपय देशहरूमा त प्राय छात्रहरू घरेलु तथा अन्य हिंसाहरूमा पर्नु परेको देखिन्छ। सभाध्यक्ष महोदय, विश्व प्रभावितको यो गणनाभित्र नेपाल पनि परेको छ, अर्थात् नेपालमा पनि यस्ता घटनाहरू घटिरहेकै छन्। आज लकडाउन सुरु भएका करिब 2000 व्यक्तिहरूले आत्महत्या गरेको तथ्याङ्क सार्वजनिक भएको छ। अब नेपालको शिक्षा क्षेत्रको कुरा गर्ने हो भने विद्यालय तहका करिब 72 लाख विद्यार्थी र उच्च शिक्षाका 4 लाख विद्यार्थी गरी करिब 76 लाख विद्यार्थीहरूको पढाइ आज प्रभावित भएको छ। चैत 6 गतेबाट हुने भनिएको माध्यमिक शिक्षा परीक्षा यसै स्थगित भएको थियो। कक्षा 11 र 12 का परीक्षा समेत स्थगित भएका थिए र अन्य उच्च शिक्षाका परीक्षाहरू समेत स्थगित भएकाले विद्यार्थीहरूको पढाइमा प्रभाव परेको थियो। तर अहिले नेपाल सरकारले कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा यसै र कक्षा 11 को परीक्षा विद्यालयकै आन्तरिक मूल्याङ्कनबाट गर्न बाध्य भएको छ भने कक्षा 12 को परीक्षा असोज 15 बाट हुने भनिएको छ। सभाध्यक्ष महोदय, उच्च शिक्षाका परीक्षाहरू स्थगित भएका हुनाले अब ती विद्यार्थीहरूलाई कसरी शैक्षिक क्षेत्रमै व्यस्त राख्ने भन्ने विषयमा सरकारले ध्यान दिन जरुरी छ। अब कोरोना भाइरसको अवस्था अझै सामान्य नभएकाले कहिलेसम्म यस्तो अवस्था रहिरहने हो भन्ने थाहा नभएको हुनाले अब सरकारले वैकल्पिक विधि अपनाउन जरुरी देखिन्छ। सभाध्यक्ष महोदय, आज विश्वमा धेरै देशहरूले वैकल्पिक विधिहरू अपनाएको देखिन्छ। अब नेपालको शिक्षा प्रणालीलाई कोमामा पुग्न नदिन यस्ता वैकल्पिक विधिहरू अपनाउन जरुरी छ र यस्ता हेलचक्राइ गरिनु हुँदैन। अब सभाध्यक्ष महोदय, नेपालको शिक्षा प्रणालीमा परेका नकारात्मक असरहरूले मात्र विद्यार्थीको पढाइलाई प्रभावित गर्दैन कि यसले समग्र विश्व र
समाजलाई नै नकारात्मक रूपमा दीर्घकालसम्म चिमोटिरहेको हुन्छ। सभाध्यक्ष महोदय, अहिले संक्रमणको डर देखाएर पहिला स्वास्थ्य अनि शिक्षा भन्ने नालायकी छुट कसैलाई पनि छैन। अन्त्यमा स्वास्थ्यप्रति उच्च सावधानी अपनाउँदै शिक्षाप्रतिको आधारभूत दायित्व पुरा गर्नका निम्ति तीनवटै सरकारवाला शिक्षा मन्त्रालयहरू कदापि चुक्नु हुँदैन भन्दै मेरा भनाइहरूमा पूर्ण विराम लगाउन चाहन्छु। धेरै धेरै धन्यवाद छ आफ्नो महत्त्वपूर्ण भनाइको लागि काली गण्डकी एकाडेमीका छात्र एन्जल अर्याललाई। र वास्तवमा विद्यार्थीहरूको प्रतिभा पहिचान गर्ने उद्देश्यले कुष्मा नगरपालिकाको नगर शिक्षा शाखाले कोभिड-19 र यसले शिक्षामा पारेको प्रभाव विषयमा वक्तृत्व कला प्रतियोगिता आज हामी सञ्चालन गरिरहेका छौँ। र अबको क्रममा तेस्रो प्रतिस्पर्धीको रूपमा म अगाडि बोलाउन चाहन्छु विश्वज्योति मावि सिल्मीकी छात्रा नम्रता सुवेदीलाई। त्योभन्दा पछाडि तयारी अवस्थामा रहिदिनु हुनको लागि जनक माविकी छात्रा बिन्दु लामिछानेलाई अनुरोध गर्दै अबको क्रममा आफ्ना भनाइहरू राख्नको लागि म विश्वज्योति मावि सिल्मीकी छात्रा बहिनी नम्रता सुवेदीलाई अनुरोध गर्दछु। कस्तो हो यो महामारी, 6 लाख मान्छे मरिसके, स्वास्थ्य कर्मी वैज्ञानिक अलमलमा परिसके, पढ्न पाउने हक हाम्रो सङ्कटमा पर्यो सब। अनलाइनको माध्यमबाट केही कुरा सिकौँ अब, अनलाइनको माध्यमबाट केही कुरा सिकौँ अब। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस वक्तृत्व कला प्रतियोगिताका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, दुधको दुध र पानीको पानी छिट्न बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, विजयको माला पहिरिन आत्मसँग प्रतिस्पर्धी साथीहरू, सम्पूर्ण गुरुवर्गहरू तथा सम्पूर्ण उपस्थित महानुभावहरूमा म श्री विश्वज्योति प्राविधिक तथा व्यावसायिक माध्यमिक विद्यालयकी प्रतिनिधि छात्रा नम्रता सुवेदीको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साथै यस कार्यक्रमको आयोजना गर्नुहुने आयोजकप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसैगरी अब भने सभाध्यक्ष महोदयको अनुमतिसँगै म आफ्नो विषयवस्तुतर्फ बढ्न चाहन्छु। आजको यस वक्तृत्व कला प्रतियोगितामा बोल्ने शीर्षक रहेको छ कोभिड-19 र शिक्षा क्षेत्रमा यसले पाएको प्रभाव। सभाध्यक्ष महोदय, सर्वप्रथम त कोभिड-19 एक नयाँ प्रजातिको भाइरस हो जुन एक व्यक्तिबाट अर्को व्यक्तिमा सम्पर्कको माध्यमबाट सर्ने गर्दछ। सन् 2019 को डिसेम्बरमा चीनको वुहान प्रान्तबाट सुरु भएको कोरोना महामारीले हालसम्म आएर विश्वभर फैलावट गरिसकेको छ र नेपालको सन्दर्भमा भन्ने हो भने 23 जनवरी 2020 मा चीनको वुहानबाट फर्केका एक नेपाली विद्यार्थीमा कोभिड-19 परीक्षण गर्दाखेरि पोजिटिभ भएको पुष्टि गरिएको थियो र हालसम्म नेपालमा कोभिड-19 संक्रमितको संख्या 18,752 रहेको छ भने 48 जनाको मृत्यु पनि भइसकेको छ। त्यसैगरी हाम्रै पर्वत जिल्लामा पनि संक्रमितको संख्या 98 छ भने त्यसैमाथि हाम्रै कुष्मा नगरपालिकामा पनि संक्रमितको संख्या 34 पुगिसकेको छ भने 30 जनाको लागि निको पनि भइसकेको छ। सभाध्यक्ष महोदय, विश्वभर फैलिएको कोरोना महामारीका कारण अहिले सामाजिक, आर्थिक तथा सांस्कृतिक रूपमा क्षतविक्षत हुन पुगेको बेलामा गरिबी, भोकमरी तथा बेरोजगारीका समस्याहरूले थिलो परेको सन्दर्भमा शिक्षा क्षेत्रमा पनि यसले कुनै प्रभाव मात्र पारेको छैन कि यसले शैक्षिक क्यालेन्डरको क्रम भङ्ग बनाएको छ भने शिक्षा क्षेत्रलाई नै निष्प्रभावी र अनुत्पादक सिद्ध पनि बनाइदिएको छ। यद्यपि शिक्षा क्षेत्रमा कोरोना कहरलाई सकारात्मक र नकारात्मक गरी दुई तरिकाले हेर्न सकिन्छ। सभाध्यक्ष महोदय, शिक्षा क्षेत्रमा कोरोनाले थुप्रै नकारात्मक असरहरू पारिरहेको छ। करिब 1 अर्ब 30 करोड विद्यार्थीहरू प्रभावित हुने गरी विश्वभरका विद्यालयहरू बन्द गरिएका छन्। हाम्रै देश नेपालमा मात्र करिब 81,27,223 बालबालिकाहरू प्रभावित हुने गरी र सबै खाले विद्यालयहरू बन्द गरिएका छन्। त्यसैगरी देशभरका सामुदायिक संस्थागत तथा धार्मिक गरी 19,055 बन्द विद्यालयहरू कुनै परिदिन छन् त भने कुनै महामारी व्यवस्थापनको केन्द्र बन्न बाध्य भइरहेका छन्। त्यसैगरी 4,85,000 एसईको पूर्व तयारीमा रहेका विद्यार्थीहरूले एसई नपाएर उनीहरूको शैक्षिक ह्रास भएको छ र नेपालको सन्दर्भमा अनलाइन कक्षाहरू सञ्चालन गर्ने भने तापनि जताततै इन्टरनेटको पहुँच नभएको कारणले यो धेरै प्रभाव पारिन सकिरहेको छैन। त्यसैगरी निजी तथा सामुदायिक विद्यालयको शिक्षामा समेत हुने खाने अनलाइन रूपमा हुँदा खाने घरभित्र गेटमा भने जस्तै ठुलो दरार आएको देखिन्छ, जसको ज्वलन्त उदाहरणका रूपमा सुविधा सम्पन्न संस्थागत विद्यालयहरूले कोरोनाको अर्थ तथा महामारीको बीचमा गरेको कामहरूलाई आकलन गर्न सकिन्छ। त्यसैगरी WHO अनुसार विद्यालय भएसँगै कोरोना महामारीका कारणले 37 करोड भन्दा बढी बालबालिकाहरूले पोषणयुक्त खाना खान पाइरहेका छैनन् भने कतिपय बालबालिकाहरूमा बाल श्रम, बाल विवाह जस्ता जोखिमहरू बढ्ने सम्भावना पनि देखिन्छ। एकातर्फ बालबालिकाहरूले आजसम्म प्राप्त गरेको ज्ञान पनि गुम्ने खतरा त्यतिकै छ भने कोरोनाको कारणले गर्दा निजी विद्यालयहरूको अनपेक्षित रूपमा क्षतिपूर्ति हुन गई, जसको
कुमारमा अभिभावक तथा विद्यार्थीहरू पर्ने सम्भावना पनि देखिन्छ। अध्यक्ष महोदय, कोरोना कालका जति पनि नकारात्मक पक्षहरू छन् त्यतिकै उसका केही सकारात्मक पक्षहरू पनि रहेका छन्। कोरोना कालले गर्दाखेरि आजसम्म राज्य शिक्षा क्षेत्रमा गर्दै आएको लगानी बजेट तथा नीतिमा पुनर्विचार गर्ने अवसर प्रदान गरेको छ भने त्यसैगरी आफूले समय परिवेशन र अध्ययन गर्दै वैकल्पिक माध्यमबाट प्रविधिको प्रयोग गरेर शिक्षा सिकाइ सञ्चालन गर्ने प्रेरित गरेको छ। त्यसैगरी प्रविधिको सही उपयोग गर्न यसले सहयोग गरेको छ भने अर्कातर्फ पहिला कार्टुन तथा पब्जीका लागि मात्र प्रयोग गरिएका मोबाइल फोनहरू आज विद्यार्थीहरूले शिक्षा सिकाइ कार्यक्रमका लागि प्रयोग गर्न पाइरहेका छन्। त्यसैगरी नेपाल सरकारले आर्थिक वर्ष 2077-78 को बजेटमा पनि अनलाइन तथा भर्चुअल कक्षाहरू सञ्चालन गर्ने विज्ञान प्रयोगशालाहरूको निर्माण गर्ने भनेर भनिरहेको छ। त्यसैगरी बालबालिकाहरूले सफा हुन सिकिरहेका छन् भने उनीहरूले सामाजिक दूरी कायम गर्न सेनिटाइजरको प्रयोग गर्न पनि सिकिरहेका छन्। र अन्त्यमा कुनै पनि जोखिम बाजा बजाएर आउँदैन, न त यसको पर्वमा विभेद नै हुन्छ र कुनै पनि विपदले विनाश मात्र निम्ताउँदैन, यसले रूपान्तरको सुवर्ण अवसर पनि प्रदान गर्दछ भन्ने कुरा सन् 1665 लन्डनमा प्लेग जस्तो महामारीले आक्रमण गर्दा त्यहाँ क्षतिबाट जोगिन केशवलमा केम्ब्रिज विश्वविद्यालयको पनि पठन गर्दा गरियो, जहाँ केही गर्न खोज्ने अध्ययन अनुसन्धान गर्न खोज्ने आइजेक न्युटन नामका विद्यार्थीले पनि पढे। तर उनी खुसी आफ्नो घर गाउँमा फर्के। त्यसपछि उनी दिनरात कोर्स बाहेक अध्ययन अनुसन्धान गरे, ल अफ ग्रेभिटीको सिद्धान्त प्रतिपादन गरे। र नेपालको सन्दर्भमा भन्यो भने सिद्धार्थ गौतमले पनि आफ्नो घर परिवारलाई छोडेर टाढा रहेर बुद्धत्व प्राप्त गरे। त्यसैगरी हामीले पनि शिक्षामा आएको चुनौतीहरूलाई अवसरको हजारौं नेपाली न्युटन र गौतम बुद्ध जन्माउने बेला आएको छ भन्दै मेरा 2-4 शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद छ आफ्नो महत्त्वपूर्ण विचारको लागि, महत्त्वपूर्ण भनाइको लागि। विश्वज्योति माध्यमिक विद्यालय पकुवा सिल्मीकी छात्रा नम्रता सुवेदीलाई। र आज हामी कुष्मा नगरपालिकाको नगर शिक्षा शाखाले आयोजना गरेको वक्तित्व कला प्रतियोगितामा छौं र हामीसँग 20 वटा विद्यालयका भाइ बहिनीहरूले आफ्नो नाम दर्ता गराइसक्नु भएको छ। र आज हामीले यहाँ यो कार्यक्रममा उपस्थित हुनुभएका शिक्षक साथीहरूका कविता, मुक्तक, चुड्किलाहरू पनि सुनाउने एउटा जमर्को गरेका छौं। त्यसैले आफ्नो कविता, मुक्तक, गजल केही छ भने साथीहरूले मलाई च्याट बक्समा त्यो जानकारी दिनु होला। म आवश्यकता अनुसार साथीहरूलाई चाहिँ त्यो स्थान दिनेछु र त्यो कुराको अवगत गराउँदै अबको क्रममा आफ्नो भनाइ, आफ्नो विचार राखिदिनु हुनको लागि जनक मावि थुमकी छात्रा अमृता शर्मालाई अनुरोध गर्दै त्यो भन्दा पछाडि तयारी अवस्थामा रहिदिनु हुन थोरै मिस्टेक गरे मैले, बिन्दु लामिछाने होला है, थोरै मिस्टेक गरे मैले। अबको क्रममा आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु हुनको लागि जनक माविकी छात्रा बिन्दु लामिछानेलाई अनुरोध गर्दै त्यो भन्दा पछाडि तयारी अवस्थामा रहिदिनु हुन मंगलदय माविकी छात्रा अमृता शर्मालाई अनुरोध गर्छु। र बिन्दु लामिछानेज्यूलाई म आफ्ना भनाइहरू राख्नको लागि समय उपलब्ध गराउँछु। स्वास्थ्यको कामना छ। स्वास्थ्य लाभको कामना छ। कोरोना संक्रमितहरूलाई भावपूर्ण श्रद्धाञ्जली छ। कोरोनाले ज्यान गुमाएकाहरूलाई कोरोनाले कुण्ठित पार्यो कयौं परीक्षालाई घरमै बसी बढाई व्यावहारिक शिक्षालाई। आज कार्यक्रम सञ्चालक छ यस कार्यक्रमका सभाध्यक्ष महोदय विशेष आवाज सुन्न सकेका छैनौं। आवाजमा समस्या भयो, भिडियो अड्क्यो, नेट गयो जस्तो, म्युट पनि छैन, नेटवर्कको प्रब्लम, नेटको समस्या हुन सक्छ। रिकनेक्ट गर्न भन्नुपर्ने हो कि के गरौँ? उहाँलाई अब रिकनेक्ट पछिलाई राखौँ सर, पौजमा राखेछु के रे। जनक माविकी छात्रा बिन्दु लामिछानेको आवाज हामीले सुन्न सकेनौं। उहाँलाई
एकपटक रिकनेक्ट गर्नको लागि अनुरोध गर्दै के गरौँ, अगाडि बढाएर उहाँलाई पछि गराउँला हुन्न? हो सर, त्यसै गरौँ सर, समय त्यही त नि। र उहाँलाई रिकनेक्ट गर्नको लागि म अनुरोध गर्छु, फेरि जोडिनु होला। त्यो अनुरोध गर्दै अबको क्रममा आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनको लागि मङ्गलदय मावि चुवाको प्रतिनिधित्व गर्दै बहिनी अमृता शर्मालाई अनुरोध गर्छु र त्यो भन्दा पछाडि तयारी अवस्थामा रहिदिनु हुनको लागि वीरेन्द्र माविबाट मोनिका छेत्रीलाई अनुरोध गर्दै अबको क्रममा म अगाडि बोलाउन चाहन्छु मङ्गलदय माविबाट अमृता शर्मा। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापति महोदयज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, ब्याङ्कमा आएका सम्पूर्ण अतिथिगणहरू, विजयको माला पहिलो आदरणीय र प्रतिस्पर्धी मित्रहरू, आज मिति 2077 साल 4 महिना 13 गतेका दिन बन्दकोठाभित्र गुन्सिया रहेका हामी विद्यार्थीहरूको मन मस्तिष्कलाई उजागर पार्नको लागि सुषमा नगरपालिकाले आयोजना गरेको यस वक्तृत्व कला प्रतियोगितामा श्री मङ्गलदय माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा म अमृता शर्मालाई आफ्नो भनाइहरू व्यक्त गर्ने अवसर प्रदान गर्नुभएकोमा कार्यक्रम सञ्चालकप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ कोभिड-19 र यसले शिक्षा क्षेत्रमा पारेको प्रभाव। अब म केही विलम्ब नगरी आफ्नो भनाइतर्फ जान चाहन्छु। सभापति महोदयज्यू, हाल विश्वभरि कोरोना भाइरसका कारण लागेको यो रोगलाई विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19 नाम दिएको छ। यो मानव जातिमा पहिलो पटक पहिचानमा आएको भाइरस हो। यो भाइरस एक परिवर्तित स्वरूपको भाइरस हो। यसलाई सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम र सामान्य रुगाखोकीसँग सम्बन्धित पनि मानिएको छ। नोभेल कोरोना भाइरस पहिलो पटक चीनको वुहान शहरमा पहिचानमा आएको थियो। त्यस पश्चात यसको नाम कोभिड-19 राखिएको थियो, जसमा कोले कोरोना र बीले भाइरस भन्ने जनाउने गर्दछ। कोरोना भाइरसबाट बच्नको लागि हामीले सरकारबाट प्रचारित विभिन्न किसिमका सुरक्षाका उपायहरू अवलम्बन गर्दै जानुपर्छ भन्दै म जोड्न चाहन्छु। शिक्षा विकासको प्रक्रिया हो। मर्यादित जीवन, सम्मानित जीवन, सम्मानित रोजगार, विकासको उद्यम आदिको प्रमुख आधार भनेकै शिक्षा हो। शिक्षाले मानिसको जीवन सहज सकारात्मक रूपले सहज रूपले चलाउन सकिने गर्दछ। त्यसै गरी नेपालमा पनि विद्यालय शिक्षा सहजै रूपले प्राप्त गर्नको लागि नीतिगत, व्यवहारगत, संरचनागत प्रबन्धमा जोड दिँदै आएको छ। यद्यपि डिसेम्बर 2019 मा चाइनाको वुहान शहरलाई एपिसेन्टर बनाएर आएको कोरोना भाइरस सुरुका दिनहरूमा चाइना, फ्रान्स, इटली, इराक जस्ता देशहरूमा फैलिए तापनि पछिका दिनहरूमा यसले विश्वभरि आक्रान्त तुल्याइरहेको छ। कोरोना भाइरस नेपालकै सन्दर्भमा हेर्ने हो भने 9 जनवरी 2020 मा वुहानबाट परीक्षा दिएर फर्किएका विद्यार्थीमा पहिलो पटक कोरोना पोजिटिभ देखिएको थियो, जुन दक्षिण एसियाकै पहिलो केस थियो। विश्वलाई नै हेर्ने हो भने करिब 1 अर्ब 30 करोड विद्यार्थीहरू प्रभावित हुने गरी विश्वभरका विद्यालयहरू बन्द भइरहेका छन्। नेपालकै सन्दर्भमा हेर्ने हो भने पनि 81,27,263 विद्यार्थीहरू प्रभावित हुने गरी विद्यालयहरू बन्द भइरहेका छन्। सामुदायिक, संस्थागत र धार्मिक विद्यालय गरी क्रमशः 27,728, 2606, 1121 गरी जम्मा 35,055 विद्यालयहरूमा पठन पाठन हुन सकिरहेको छैन। तथ्य र तथ्याङ्कलाई आकलन गर्ने हो मात्र भने पनि नेपालको इतिहासमा शैक्षिक क्षेत्रमा ठुलो क्षति भएको सहजै अनुमान लगाउन सकिन्छ, जुन तत्काल न्यूनीकरण गर्न सकिँदैन। प्रत्यक्ष रूपमा मात्र हेर्ने हो भने पनि गत वर्ष 2076 सालको एसई रोकिएको छ, जसमा विद्यार्थीहरूले आफ्नो क्षमताहरू सहजै देखाउन सकिएका छैन। विद्यालयले गरेको निरन्तर मूल्याङ्कनबाट, आन्तरिक मूल्याङ्कनबाट मात्र उनीहरूले अङ्क प्राप्त गर्ने भएका छन्। कक्षा 11 र 12 को परीक्षा हुन सकिरहेको छैन। शैक्षिक सत्र 2077 वैशाखबाट सुरु हुनु पर्नेमा अझसम्म सुरु भएको छैन र विद्यार्थीहरू विद्यालयमा औपचारिक रूपमा आएर पठन पाठन गर्न पाइरहेका छैनन्। कोरोनाका कारण शैक्षिक क्षेत्र प्रणाली भएन मात्र कि शैक्षिक क्यालेन्डरमा समेत क्रमभङ्गता आउन गई शैक्षिक क्षेत्र निष्प्रभावी र अनुत्पादक सिद्ध भइरहेको छ। नेपालको नीति तथा कार्यक्रमको बुँदा नम्बर 77 मा विद्युतीय शिक्षण उपकरण उत्पादन गरी अनलाइन शिक्षण प्रदान गर्ने कुरा पहलमा आइरहेको छ।
सार्वजनिक माध्यमिक विद्यालयमा सम्पूर्ण सार्वजनिक माध्यमिक विद्यालयमा यसको व्यवस्था गर्ने कुरा गरिरहेको छ। तर कुरा के मात्र हो भने जुन क्षेत्रले प्रयोगिक ढङ्गले जोखिमको पहिचान पहल विश्लेषण गरेको छ, त्यसमा जोखिम न्यून र जुन क्षेत्रले आफूलाई प्रयोगिक ढङ्गले स्थापना गर्न सकिरहेका छैनन् त्यो क्षेत्रमा बढी जोखिम हुन गइरहेको भन्ने जानकारी भएको भन्ने कुरा हामीहरूलाई थाहा नै छ। त्यसै गरी अन्तिममा के भन्न चाहन्छु भने शैक्षिक क्षेत्रमा आएका यी चुनावहरूलाई हामीले अवसरका रूपमा लिएर आफ्नो क्षमता आफ्नो अन्तर्मुखी व्यवहारलाई विकास गर्नको लागि अनुरोध गर्दै मेरा 2-4 शब्द अन्त्य गर्दछु। धन्यवाद। धेरै धेरै धन्यवाद छ आफ्नो महत्त्वपूर्ण विचारको लागि, महत्त्वपूर्ण भनाइको लागि। मङ्गलदय मावि चुवा पर्वतकी छात्रा अमृता शर्मालाई र अबको क्रममा आफ्ना महत्त्वपूर्ण विचारहरू राख्नको लागि म अगाडि बोलाउन चाहन्छु वीरेन्द्र मावि पकुवाकी छात्रा मोनिका छेत्री र त्योभन्दा पछाडि तयारी अवस्थामा रहिदिनु हुनको लागि आदर्श अङ्ग्रेजी आवासीय माविबाट कुसुम कोमल शर्मालाई अनुरोध गर्दै अबको क्रममा आफ्ना विचारहरू राख्नको लागि स्क्रिनमा आउँदै हुनुहुन्छ वीरेन्द्र माध्यमिक विद्यालय पकुवाबाट मोनिका छेत्री। आनन्द सर, हजुर सर, यो कति नम्बरमा गयो, नम्बर कति गयो त नि भनिदिनुस् है। मोनिका छेत्री वीरेन्द्र माविबाट सुरु गर्नुहोस्। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सबैजनालाई म मोनिका छेत्री श्री वीरेन्द्र माध्यमिक विद्यालयको तर्फबाट नमस्कार। यस कुस्मा नगरपालिका शिक्षा शाखाको आयोजनामा अनलाइन मार्फतद्वारा कोभिड-19 र शिक्षामा यसको प्रभाव विषयक वक्तृत्व कलाका सभाध्यक्ष महोदय, विशिष्ट अतिथि, प्रमुख अतिथि एवं अतिथिहरू, निर्णायक मण्डलज्यूहरू र यस कार्यक्रममा प्रत्यक्ष शिक्षकज्यूहरू एवं मेरा सहभागी मित्रहरू। विश्व आक्रान्त भनेको परिप्रेक्ष्यमा आज अनलाइन मार्फतद्वारा हामीलाई यो कार्यक्रममा सहभागी हुन दिन अवसर प्राप्त गरिदिनु भएकोमा कुस्मा नगरपालिका शिक्षा शाखाको प्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। कोभिड-19 को सुरुवात चीनको वुहान सहरबाट 2019 डिसेम्बरको अन्त्यमा भएको थियो, जसका कारण यसलाई कोभिड-19 भनेर चिनिन्छ। कोरोना र शिक्षामा यसको प्रभाव विश्व अहिले कोरोना महामारीका कारण बहुत आर्थिक राजनैतिक र सामाजिक र सांस्कृतिक परिप्रेक्ष्यमा सन्तुलन नभएकाले गरिबी भोकमरी र बेरोजगारी जस्ता अवस्थाको सिर्जना भएको सन्दर्भमा शिक्षा क्षेत्र पनि अछुत हुन सकिन। शिक्षा क्षेत्र पनि यसबाट धेरै प्रभावित बनिसकेको छ। त्यसैले शिक्षा क्षेत्रमा शैक्षिक क्यालेन्डरको क्रमभङ्गता भइसकेको छ। शैक्षिक क्यालेन्डरको क्रमभङ्गता भए अनुसार शैक्षिक क्षेत्रमा पनि धेरै असर परेको हामी देख्न सक्छौँ। कोरोना भाइरसका कारण शिक्षामा परेका नकारात्मक पक्षहरूलाई म तपाईहरूका सामु प्रस्तुत गर्ने अनुमति चाहन्छु। करिब 1.5 अर्ब विद्यार्थीहरू विद्यालय सञ्चालन हुन नसकेकाले विद्यार्थीहरू घरमै बस्न बाध्य भएका छन्। यसको प्रत्यक्ष प्रभाव शिक्षा क्षेत्रमा परिरहेको छ। महामारीका कारण दिगो विकासका लागि लक्षित गरिएका शिक्षाका गन्तव्य समेत पूरा नहुने सन्दर्भमा परिरहेको छ। कई समयदेखि रोकिरहेका परीक्षाहरू सञ्चालन नभएर विद्यार्थीहरूको पढाइमा असर परिरहेको छ। कोरोना महामारीका कारण हामीले हाम्रो पढाइ सुरु गर्न नसकेकाले हाम्रो पढाइ पनि धेरै असर परिरहेको हामी देख्न सक्छौँ। कोरोना महामारीका कारण धेरै विकसित देशहरू पनि अहिले कस्तो महामारीले गर्दा सबै नागरिकहरू चिन्तापूर्ण भावनामा छन्। यसको प्रत्यक्ष प्रभाव शिक्षा क्षेत्रमा पनि परिरहेकै छ।
यसको कारणले गर्दा नकारात्मक असर मात्र होइन, सकारात्मक असरहरू पनि सकारात्मक पक्षहरू पनि छन् यसका। यसले गर्दा शिक्षामा सकारात्मक असर परिरहेको छ। हामीले अनलाइन मार्फत, जुम मिटिङ मार्फत हामीले पढेको केही थाहा पाएका थिएनौँ, अहिले अनलाइन मार्फत हामीले पढ्न पाइरहेका छौँ। जुम मिटिङद्वारा हामीले पढ्न पाइरहेका छौँ। हामीले प्रयोग नगर्ने सामग्रीहरू हामीले प्रयोग गर्न पाइरहेका छौँ। हामीले प्रयोग गर्ने मोबाइल, ल्यापटप अहिले पहिला मिसयुज गरिन्थ्यो भने अहिले चाहिँ राम्रो प्रयोग गरिरहेका छौँ। कोरोना महामारीले गर्दा हामीले घरमै बसेर पनि नयाँ प्राविधिक ज्ञानहरू सिक्न पाइरहेका छौँ। कोरोना महामारीले गर्दाखेरि हामीले घरका घरैसी कामकाजहरू, संस्कृतिहरूलाई हामीले पहिचान गरिरहेका छौँ। हामीले कोरोना महामारीले गर्दा हामीले धेरै राम्रा कुराहरू पनि सिक्न पाइरहेका छौँ। निष्कर्षमा भन्नुपर्दा हरेक विपत्तिले नराम्रो मात्रै असर देखाउँदैन, राम्रो पनि असर देखाउँछ भनिन्छ नि। हरेक विपत्ति तापक्रम सहित आउँदैन, यसले रूपान्तरणको स्वर्णिम अवसर प्राप्त गर्छ। यसले गर्दा हामीले धेरै ठाउँहरू क्षतविक्षत भएका छन् भने धेरै ठाउँहरू क्षतविक्षत हुन गएका छन् र हामीले नयाँ कुराहरू पनि सिक्न पाइरहेका छौँ। अनलाइन मार्फत हामीले आज यो कार्यक्रम सञ्चालन गर्न पायौँ र शिक्षा शाखाप्रति फेरि आभार प्रकट गर्दै यहाँबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। धेरै धेरै धन्यवाद छ आफ्नो महत्त्वपूर्ण विचारको लागि, महत्त्वपूर्ण भनाइको लागि वीरेन्द्र माध्यमिक विद्यालय पखुवाबाट मोनिका छेत्रीलाई। र आज हामी कुस्मा नगरपालिकाको नगर शिक्षा शाखाद्वारा आयोजित विद्यार्थीहरूको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने उद्देश्यले आयोजित वक्तृत्व कला प्रतियोगितामा छौँ। र अबको क्रममा म आफ्ना भनाइहरू राख्नको लागि स्क्रिनमा बोलाउन चाहन्छु आदर्श अङ्ग्रेजी आवासीय मावि कुस्मा पर्वतबाट कुसुम कोमल शर्मा र त्योभन्दा पछाडि तयारी अवस्थामा रहिदिनु हुनको लागि राष्ट्रिय बाल शिक्षा सदनबाट संरचना शर्मालाई अनुरोध गर्दै आदर्श अङ्ग्रेजी आवासीय माविकी छात्रा कुसुम कोमल शर्मालाई आफ्नो विचार, आफ्नो भनाइ राख्नको लागि म अनुरोध गर्दछु। नमस्कार। चीनबाट कतिपय संसारभरि ढाक्यो, शिक्षा तथा अन्य क्षेत्र प्रभावित पार्यो, अधिकार नै वञ्चित गरी कति रहन सक्छ, चेतना र शिक्षाले नै कोरोना भाग्न सक्छ। धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, कुस्मा नगरपालिका शिक्षा शाखाद्वारा आयोजित अनलाइन वक्तृत्व कला प्रतियोगिताका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि तथा निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग तथा प्रतियोगी मित्रहरू, श्री आदर्श अङ्ग्रेजी आवासीय माविको प्रतिनिधित्व गर्दै कुसुम कोमल शर्मा तपाईँहरूको सामु उपस्थित भएकी छु। आजको वक्तव्यको शीर्षक रहेको छ कोभिड-19 शिक्षा क्षेत्रमा पारेको प्रभाव। सन् 2019 डिसेम्बरमा चीनको वुहानदेखि सुरु भई हाल विश्वभरि फैलिरहेको कोरोना भाइरसका कारण लागिरहेको रोगलाई विश्व स्वास्थ्य संगठनले कोभिड-19 को नाम दिएको छ। साथै जनवरी 30, 2020 मा विश्वव्यापी महामारीको रूपमा घोषणा गरिसकेको छ। कोभिड-19 श्वास-प्रश्वास सम्बन्धी रोग हो जुन संक्रमित व्यक्तिले फोका वा हातछुँ गर्दा नाक र मुखबाट निस्किने छिटाहरूको माध्यमबाट सर्ने गर्छ। कोभिड-19 ले सामान्य रुगाखोकीदेखि गम्भीर रूपमा श्वास-प्रश्वासमा समस्या गराई मानिसको मृत्यु हुन पनि सक्छ। हाल यसका कारण विश्वमा 1,65,00,000 भन्दा बढी मानिसहरू संक्रमित भएका छन् भने 6 लाख भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ। नेपाल पनि यस समस्याबाट अछुतो हुन सकेको छैन। सभाध्यक्ष महोदय, शिक्षा मानवको नैसर्गिक अधिकार हो, तर विडम्बना कोभिड-19 का कारण विद्यार्थीहरू विद्यालय शिक्षाबाट वञ्चित भएका छन् भने विश्वविद्यालय शिक्षा पनि यसले प्रभावित पारिरहेको छ। शिक्षा रूपी घामको प्रकाशले अन्धकार जीवनलाई उज्यालो बनाउन अहिलेको समय जटिलपूर्ण बनेको छ। विश्वका 192 देशहरूले राष्ट्रव्यापी रूपमा र 7 देशहरूले स्थानीय रूपमा शैक्षिक संस्थाहरू बन्द गरेका छन्। कुल विद्यार्थी संख्याको 91% अर्थात् विश्वमा
1,50 करोड भन्दा बढी विद्यार्थीहरू औपचारिक शिक्षाबाट वञ्चित रहेका छन् भने नेपालमा नेपालमा 41 लाख विद्यार्थीहरूको अवस्था दयनीय भन्न पुगेको छ। नेपाल पछिल्लो तथ्याङ्क अनुसार बीचमै पढाइ छाड्ने प्रवृत्ति बढिरहेको अवस्थामा कोभिड-19 का कारण विद्यार्थी शिक्षाबाट वञ्चित भएको अवस्था झनै धेरै देखिन्छ। नेपालको शिक्षा क्षेत्रको डरलाग्दो अवस्था, त्यसैमाथि कोभिड-19 को प्रभावले नेपालको शिक्षा क्षेत्र कोमामा पुगिसकेको छ भन्नुमा कुनै सङ्कोच छैन। तथापि यसबाट बच्नका लागि शिक्षाविद तथा शैक्षिक सरोकारवालाहरूले सोच्नुपर्ने बाध्यता बनेको छ। शैक्षिक गतिविधिलाई अगाडि बढाउनका लागि श्रव्य दृश्य, सिकाइ, डिस्टेन्स लर्निङ तथा भर्चुअल कक्षा सञ्चालन गर्नुपर्ने अवस्थाको सिर्जना भएको छ। भर्चुअल कक्षाका बारेमा शिक्षाविदहरूको विभिन्न धारणा रहे तापनि नेपाल सरकारले असार 1 गतेदेखि टेलिभिजन, रेडियो, एफएम तथा विभिन्न भर्चुअल एपहरूका माध्यमबाट कक्षा सञ्चालन गर्दै आएको कुरा सर्वविदित नै छ। नेपालको विकट ठाउँ, नेटवर्किङको जटिल अवस्थालाई मध्यनजर गरी कम विद्यार्थीको सङ्ख्या भएको विद्यालयमा सामाजिक भौतिक दूरी कायम गरी विद्यालय सञ्चालन गर्ने परिपाटीको विकास गर्नुपर्ने, कोभिड-19 नकारात्मक प्रभावलाई सामान्यकरण गरी जनमानसमा रहेको डरलाई अन्त्य गर्न लगाई सतर्कता र आत्मबलका साथ अगाडि बढ्नका लागि प्रेरित गर्नुपर्ने देखिन्छ। शिक्षा क्षेत्रमा बढिरहेको अवस्था, बढिरहेको समस्या, आत्महत्या, कमजोर स्वास्थ्य अवस्था, बाल विवाह तथा बालश्रम जस्ता जोखिमहरू बढिरहेका छन् भने कोभिड-19 का कारण विद्यार्थीहरू पारिवारिक वातावरणमा घुलमिल, संस्कार र संस्कृति, उत्तरदायित्व र भावनात्मक सम्बन्ध स्थापित गर्न सकेका छन् र यसलाई आगामी दिनहरू निरन्तरता दिने हो भने राम्रो हुनुमा कसैको दुईमत नहोला। कोभिड-19 का कारण नेपालको शैक्षिक क्षेत्रमा ठुलो युग विकासको चरणको सुरुवात भएको छ। शिक्षक तथा विद्यार्थीहरूलाई प्रविधि मैत्री बनाइदिएको छ। विकसित राष्ट्रहरूमा प्रयोग गरिएका प्रविधिहरू आज हामी प्रयोग गरिरहेका छौँ, जुन आज हामी जुमका मार्फतबाट आफ्नो विचारहरू प्रस्तुत गरिरहेका छौँ र साक्षात्कार बनेका छौँ। जहाँ समस्या त्यहाँ समाधान त हुन्छ नै। हिजोका दिनहरूमा अनावश्यक रूपमा प्रयोग गरिएका हाम्रा प्रविधि तथा साधनहरू आज शैक्षिक सिकाइको रूपमा रूपान्तरण भएका छन्। कुनै पनि विपद बजाएर आउँदैन। त्यसैले हामीले के बुझ्नुपर्ने अवस्था आएको छ भने विपत्ति विनाश मात्र होइन, रूपान्तरणको स्वर्णिम अवसर पनि उपलब्ध गराउँछ। सन् 1665 मा लन्डनमा प्लेग रोगको महामारीका कारण विद्यालय तथा विश्वविद्यालयहरू बन्द रहेको लकडाउनको अवधिमा आइजक न्युटनले ल अफ ग्राभिटेसन प्रतिपादन गरी सर आइजक न्युटन बने। घर परिवार र समाजबाट अलग रही जङ्गलमा आइसोलेसनमा बसे सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गरी शान्तिका दूत बनी छाडे। त्यसैले हामी जस्ता विद्यार्थी वर्गहरू पनि यस जोखिमलाई अवसरको रूपमा प्रयोग गरी महान व्यक्तित्व बन्न सकिन्छ। अन्तमा चिन्ताले रोग भाग्दैन, सकारात्मक चिन्तनले नै समस्याको निदान गर्न सकिन्छ। यस घडीमा सकारात्मक चिन्तन र प्रयासबाट नै अगाडि बढेमा शिक्षा क्षेत्रमा आएको समस्यालाई हटाउन सकिन्छ। WHO ले भने चाहिँ सजग र सुरक्षित रहो र प्रार्थना गरौँ महामारी छिटो अन्त्य होस्। धन्यवाद। धेरै धेरै धन्यवाद छ आफ्नो महत्त्वपूर्ण विचारको लागि, महत्त्वपूर्ण भनाइको लागि आदर्श अङ्ग्रेजी आवासीय माविकी छात्रा कुसुम कोमल शर्मालाई। र अबको क्रममा आफ्ना महत्त्वपूर्ण विचारहरू राख्नको लागि म अगाडि स्क्रिनमा बोलाउन चाहन्छु राष्ट्रिय बाल शिक्षा सदनको प्रतिनिधित्व गर्दै बहिनी संरचना शर्मा र त्यो भन्दा पछाडि तयारी अवस्थामा रहिदिनु हुनको लागि पुणेश्वर माविका भाइ सुनिल अधिकारीलाई अनुरोध गर्दै। आनन्द सर, यो ब्याकग्राउन्ड साउन्ड चाहिँ एकदम आयो बिचमा, फेरि एकपटक सुझाव दिनुपर्ने हो कि त्यहाँ उपस्थित सबैलाई। र त्यसपछि मैले त्यो बिचमा भनेको सुनिया छ कि छैन सर? सुनिया छ सर, टाइमको बारेमा सुनिएको छ। सुनिया छ, ठिक छ हजुर। र तयारी अवस्थामा रहिदिनको लागि पुणेश्वर माविका भाइ सुनिल अधिकारीलाई म अनुरोध गर्छु। र सरले अगाडि भनिसक्नुभयो विद्यार्थी भाइ बहिनीहरू बोलिरहेको बेलामा कृपया शिक्षक साथीहरू, अभिभावक ज्यूहरूले डिस्टर्ब नगरिदिनु होला। तपाईहरू
म्युटमै बस्नु होला, त्यो माइक्रोफोनलाई नछुनु होला कृपया। तपाईहरुको आवाज यदि आयो भने भाइ बहिनीहरुलाई चाहिँ बोल्न असजिलो हुनेछ, उहाँहरुलाई डिस्टर्ब हुनेछ, यसतर्फ तपाईहरु सचेत भइदिनु होला भन्न चाहन्छु म। अहिले बहिनी कुसुम कमल शर्मा बोलिरहेको बेलामा 2 जना व्यक्तित्वहरुको आवाज आइरहेको थियो र त्यो आवाज यदि त्यो दोहोरियो भने हामी यो कार्यक्रमबाट रिमुभ गर्न पनि सक्छौं है। तपाईहरुको आवाज यदि आयो भने हामीले यो कार्यक्रमबाट तपाईलाई हटाउन पनि सक्छौं, रिमुभ गर्न पनि सक्छौं। त्यो अधिकार, त्यो व्यवस्था पनि हामीसँग छ। र यो कुरा राख्दै अबको क्रममा आफ्ना महत्त्वपूर्ण विचारको लागि म पुनः स्क्रिनमा बोलाउन चाहन्छु राष्ट्रिय बाल शिक्षा सदन आवासीय मावि कुस्मा पर्वतबाट संरचना शर्मालाई। तोरी र तिलमा छ तेल भरिलो, त्यसै कहाँ झर्छ र पेल्नै पर्छ बिना प्रयोग। चन्द्रमामा बस्ती बसाउने मेरो सपना, त्यसै कहाँ पुग्छ र सोचले मात्र प्रविधियुक्त शिक्षा कहिले आइपुग्छ र सोचले मात्र प्रविधियुक्त शिक्षा कहिले आइपुग्छ र। धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, कुस्मा नगरपालिका शिक्षा शाखाले आयोजना गरेको कोभिड-19 र शिक्षाको क्षेत्रमा यसले पारेको प्रभाव विषयको वक्तृत्व कला प्रतियोगिताका आदरणीय सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू, न्यायमूर्ति, निष्पक्ष निर्णायक मण्डल, विजयीको माला ग्रहण गर्न आतुर प्रतिस्पर्धी मित्रहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा म राष्ट्रिय बाल शिक्षा सदनको प्रतिनिधित्व गर्दै कक्षा 9 मा अध्ययनरत छात्र संरचना शर्मा अभिनन्दन नमन टक्र्याउँदै विषयवस्तुतर्फ केन्द्रित हुन चाहन्छु। सभा अध्यक्ष महोदय, कोभिड-19 यानी कि कोरोना भाइरस सर्वप्रथम चीनको वुहान प्रान्तमा सन् 2019 डिसेम्बर 31 मा देखा परेको के कसरी मानिसमा आएको भन्ने तथ्य पत्ता नलागेको, एकअर्कामा सजिलै संक्रमण हुन सक्ने, मुख्यतः श्वास प्रश्वास प्रणालीमा प्रभाव पार्दै मानिसको ज्यान लिन सक्ने एक सरुवा रोग हो। यसले विश्वमा नै आक्रान्त मच्याउन सक्ने भएकाले WHO ले यसलाई सन् 2020 जनवरी 30 मा स्वास्थ्य सङ्कटकालको रूपमा घोषणा गरियो। त्यस्तै सन् 2020 मार्च 11 मा यसलाई विश्वव्यापी महामारीको रूपमा घोषणा गरियो। यस महामारीमा चीन पछि इटली, इरान, अस्ट्रेलिया, साउथ कोरिया हुँदै अहिले विश्वको कुनै पनि राष्ट्र यसबाट अछुतो रहन सकेन। यसबाट सबैभन्दा बढी प्रभावित राष्ट्रहरू अमेरिका, ब्राजिल, इन्डिया रहेका छन्। नेपालको सन्दर्भमा 9 जनवरी 2020 मा चीनको वुहान शहरबाट नेपाल फर्किएका एकजना नेपाली विद्यार्थीमा कोरोना संक्रमण पुष्टि भएको नेपालकै पहिलो केस हो। सभा अध्यक्ष महोदय, त्यस्तै शिक्षा जुन अझै शक्तिको अजस्र स्रोत ताकि बानी व्यवहार तथा मानवीय क्रियाकलापमा आउने सकारात्मक परिवर्तन, जसले व्यक्तिमा जन्म पश्चात मृत्यु पर्यन्तसम्म औपचारिक वा अनौपचारिक तवरले ल्याउने धनात्मक उपलब्धि हो। अर्को शब्दमा भन्नुपर्दा व्यक्तिलाई नराम्रो परागष्टबाट हटाउने, उसको जीवन प्रज्वलित बनाउने गर्भिलो आलिङ्गन तथा व्यक्तिको नैसर्गिक अधिकार हो शिक्षा। अनि भन्न सकिन्छ रामायणका रचयिता रत्नकरले वाल्मीकिमा रूपान्तरण गर्न सक्ने, अँध्यारोमा उज्यालो छर्न सक्ने अनि कुमार्गबाट सुमार्गमा लैजान सक्ने व्यक्तिको सर्जक नै शिक्षा हो। सभा अध्यक्ष महोदय, कोभिड-19 विश्वमा नै आर्थिक, सामाजिक तथा आम सरकारको पक्षमा प्रभाव पारिरहँदा शैक्षिक क्षेत्रको यसबाट अछुतो नरही अझ बढी प्रभावित मात्र भएन कि शैक्षिक क्यालेन्डरको समेत क्रमभङ्ग भएको छ। सभा अध्यक्ष महोदय, युनेस्कोको एउटा तथ्याङ्क अनुसार यस महामारीका कारण 1,18,41,26,508 विद्यार्थीको अध्ययन ठप्प भएको छ भने 143 राष्ट्रको शैक्षिक क्षेत्र नराम्रोसँग प्रभावित भएको छ। नयाँ पत्रिका अनुसार यस महामारीका कारण नेपालमा 81,27,263 विद्यार्थीहरू प्रभावित भएका छन् भने विश्वमा 37 करोड बालबालिकाले पोषणयुक्त खाना गुमाएका छन्। सभा अध्यक्ष महोदय, विश्वमा नै सरकारले लकडाउन गरी शैक्षिक संस्थालाई अस्थायी रूपमा बन्द गरेको छ भने हाम्रो देश नेपालमा विद्यालयलाई नै क्वारेन्टिन बनाइएको छ। नेपालको अवस्थामा विद्यालय बन्द, विद्यार्थी अन्धधुन्ध। यस अवस्थामा क्षेत्रले विभिन्न चुनौती सामना गर्नु परे तापनि यसले शैक्षिक क्षेत्रलाई आधुनिकता अपनाएको संसारसँग घुलमिल हुने सुअवसर प्रदान गरेको छ। तर विडम्बना, नेपालको वर्तमान परिस्थितिलाई हेर्ने हो भने दिनको 2 छाक चाँजो पाँचो मिलाउन धौधौ पर्ने अभिभावकले यस वर्तमान प्रविधिसँग आफ्ना नानी बाबुलाई घुलमिल गराउन नसकेको अवस्थामा आधुनिक उपकरणबाट भर्चुअल शिक्षा लिँदा सबैले समान रूपमा शिक्षा ग्रहण गर्न नसकेको कुरा हामी सबैमा छर्लङ्ग छ। सभा अध्यक्ष महोदय, कोभिड-19 ले विद्यार्थीको मस्तिष्कमा यसरी प्रभाव पारेको छ कि उनीहरूले पाठ्यपुस्तक, विद्यालय तथा अनुशासन त चटक्कै बिर्सिएका छन्। उदाहरणका लागि मेरै छिमेकी श्याम मोबाइल गेम तथा इन्टरनेटमा लट्ठिएर आँखाको रोगी बन्न सक्ने अवस्था सिर्जना भएको छ। सभा अध्यक्ष महोदय, यस्तो अवस्थामा विद्यार्थीको भविष्य कस्तो हुन्छ म प्रश्न गर्न चाहन्छु। सायद हामी कसैले पनि यसको कल्पना गर्न सक्दैनौँ होला।
राज्यबाट नै शैक्षिक अवस्था बिग्रिन नदिन विभिन्न कार्यक्रमहरू आइरहेका छन्। घर घरमा पाठ्यपुस्तक, टोल टोलमा शिक्षक र शिक्षा। केही हदसम्म त यसले हामीलाई शैक्षिक राहत दिइरहेको छ। भन्नेहरूको लहर छ यहाँ, सुन्नेहरूको घुइँचो छ यहाँ। तर अब भन्ने र सुन्नेहरूको होइन, शिक्षालाई प्रगतिबाट प्रभावकारी बनाई देशलाई शैक्षिक विकासको क्षेत्रमा फड्को मार्न सक्ने अवस्थामा पुर्याउन सक्नुपर्छ। सभा अध्यक्ष महोदय, अन्त्यमा म भन्न चाहन्छु कि कुनै पनि जोखिम खबर दिएर आउँदैन, कुनै पनि विनाशले रूपान्तरणको स्वर्णिम अवसर दिन्छ। मसँग ताजा उदाहरण छ। प्लेग महामारीका कारण लकडाउन भई विद्यालय बन्द भएको अवस्थामा क्याम्ब्रिज विश्वविद्यालयको विद्यार्थी आफ्नो गाउँ फर्केर त्यो समयमा ल अफ ग्राभिटी प्रतिपादन गरी आफ्नो नाम सर आइजक न्युटन राख्न सफल भए। यसबाट के पुष्टि हुन्छ भने शैक्षिक क्षेत्रमा आएको यस अवसरलाई, यस जोखिमलाई अवसरको रूपमा लिन सकेमा हजारौं नेपालीहरू सर आइजक न्युटन बन्न सक्छन् भन्दै यस कार्यक्रमबाट ओझेल पर्ने अनुमति चाहन्छु। हस्त नमस्कार। धेरै धेरै धन्यवाद छ आफ्नो महत्त्वपूर्ण विचारको लागि, महत्त्वपूर्ण भनाइको लागि। राष्ट्रिय बाल शिक्षा सदन आवासीय माध्यमिक विद्यालयको प्रतिनिधित्व गर्ने छात्रा संरचना शर्मालाई। आनन्द सर। हजुर सर। सुन्नु त्यहाँ तपाईँले इन्द्र भाइले एउटा पठाएर मेसेज हेर्नु सुदीप छेत्री सरको के छ भनेर बोलाइहालौँ। यसपछि ल यसपछि ल धन्यवाद छ सरलाई। र अबको क्रममा आफ्नो महत्त्वपूर्ण विचार भनाइ राखिदिनु हुनको लागि पूर्णेश्वर माविको तर्फबाट भाइ सुनिल अधिकारीलाई अनुरोध गर्दै सुनिल अधिकारी भाइको प्रस्तुतिपछि हामीले एउटा मनोरञ्जनको लागि गीत सुन्नेछौँ। लोकगायक सुदीप छेत्री हामीसँग जोडिनु भएको छ र उहाँले आजको यो महत्त्वपूर्ण कार्यक्रममा आफ्नो प्रतिभा हामीलाई सुनाउनु हुनेछ। त्यो पनि म अनुरोध गर्दै र सुदीप छेत्री सरलाई तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्दै अबको क्रममा आफ्ना विचारहरू राख्नको लागि म स्क्रिनमा बोलाउन चाहन्छु पूर्णेश्वर माविबाट सुनिल अधिकारीलाई। सुनील भाई। सुनिल अधिकारी भाइलाई हामीले देख्न सकिरहेका छैनौं, आवाज पनि सुनेका छैनौं। सायद उहाँको नेटमा समस्या हुन सक्छ। सुनिल अधिकारी भाइ मैले देखिरहेको छु र अबको क्रममा आफ्नो विचार, महत्त्वपूर्ण विचार राख्नको लागि म पूर्णेश्वर माविको भाइ सुनिल अधिकारीलाई अनुरोध गर्छु। र सुनिल अधिकारी भाइ हजुर अगाडि बढ्न सक्नुहुन्छ, सुरु गर्नुहोस्। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमको सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत प्रतिस्पर्धा हुनुभएका मेरा परम प्रिय प्रतिस्पर्धी मित्रहरू, आज मिति 2077 साल भाद्र महिनाको 12 गतेका दिन यस्तो कोरोना भाइरसको संक्रमण रहेको अवस्थामा, सम्पूर्ण भित्र रहेको अवस्थामा प्रविधिको उपयोग गरी कोरोना भाइरस र यसले शैक्षिक क्षेत्रमा पारेको प्रभाव विषयमा, एउटा महत्त्वपूर्ण विषयमा हाम्रो कलालाई बाहिर निकाल्नको लागि कला प्रतियोगिता सञ्चालन गरेकोमा सम्पूर्ण नगरपालिका परिवारप्रति, नगर शिक्षा परिवारप्रति म विनम्र सम्मान गर्न चाहन्छु। कोरोना भाइरस कोभिड-19 2019 को अन्त्यतिर प्रख्यात बनेको यो शब्द कसैबाट पनि अपरिचित हुन सकेन। 2019 डिसेम्बर 29 का दिन 29 मा चीनको वुहान शहरबाट पहिलो पटक संक्रमित देखिए लगत्तै कोरोना भाइरस पत्ता लागेको अवस्था थियो। कोरोना भाइरसलाई विश्व स्वास्थ्य संगठनले कोभिड-19 को नामले नामाकरण गरेको छ र कोरोना भाइरस मुख्यतः श्वास प्रश्वास सम्बन्धी समस्याका कारणले संक्रमण फैलिने यस्तो अवस्था छ। यसलाई स्वास्थ्य समस्याको रूपमा पनि लिन, श्वास प्रश्वासको समस्याको रूपमा पनि
लिएको छ। कोरोना भाइरसले वर्तमान समयसम्म 213 भन्दा बढी देशहरूमा संक्रमण फैलिसकेको छ भने 2वटा पानी जहाजमा पनि यसको संक्रमण फैलिसकेको छ। विश्वमा महाशक्ति भनेर चिनिने विभिन्न राष्ट्रहरू अमेरिका, बेलायत, फ्रान्स, भारत जस्ता विविध राष्ट्रहरू पनि यस्ता कोरोना भाइरसको संक्रमणबाट अछुतो रहन सकेनन्। कोरोना भाइरस अहिलेको अवस्थामा मानव जीवनमा नै भयावहको स्थिति पैदा गर्ने खालको एउटा भयावहको स्थिति अहिले उत्पन्न गराएको छ र वर्तमान समयमा नेपाल पनि यस्तो संक्रमणको यस्तो महामारीको विपत्तिबाट अछुतो रहन सके। नेपालमा 2076 साल माघ 9 गतेको दिन पहिलो संक्रमित देखा परेको थियो र नेपालमा चैत विक्रम सम्वत 2076 साल चैत 10 गते अर्को नयाँ संक्रमित फेला परेको थियो र त्यस लगत्तै नेपाल सरकारले 1 हप्ता लामो लकडाउन पनि कार्यान्वयनमा ल्याएको थियो। नेपालको सन्दर्भमा वर्तमान समयसम्म 15,000 भन्दा बढी संक्रमित देखिएका छन् भने 11,000 भन्दा बढी संक्रमित निको भइसकेको अवस्था छ र यस अवस्थामा नेपाल सरकारले कोरोना रोकथाम सम्बन्धी उच्च स्तरीय समिति पनि निर्माण गरिसकेको छ र कार्यान्वयनमा आइसकेको अवस्था छ। यस अवस्थामा विश्व एउटा आक्रान्त भइसकेको अवस्थामा विभिन्न शैक्षिक, राजनीतिक, सामाजिक तथा अन्य अवस्थाहरूमा यस कोरोना भाइरसले महत्त्वपूर्ण प्रभाव पारेको छ र यसमा अत्यन्तै संवेदनशील विषय मानिने शैक्षिक क्षेत्र पनि यसबाट एकदमै प्रभावित भएको छ र विश्वमा 1 अर्ब 30 करोड भन्दा बढी विद्यार्थीहरू आफ्नै यो कोरोना भाइरसबाट प्रभावित भएका छन् र शिक्षाको उज्यालो ज्योति छर्नबाट वञ्चित भएका छन् र यस्तो अवस्थामा विश्वका विभिन्न शक्ति राष्ट्रहरूले त कुनै किसिमले कुनै माध्यमबाट, अनलाइन माध्यमबाट होस् या अन्य माध्यमबाट सामाजिक दूरी कायम गर्दै शिक्षा प्रदान गरिरहेका छन् भने नेपालको सन्दर्भमा 35,055 विद्यालयहरू, शैक्षिक संस्थाहरू यही कोरोना महामारी व्यवस्थापनको केन्द्र बनेर बस्नु बाध्य रहेका छन्। विभिन्न शक्ति राष्ट्रहरूमा त यस्तो प्रभाव पर्यो भने यस्तो आपत्ति रोग भनेको भोक लागोस् तर रोग नलागोस् यस्ता आपत्तिहरूबाट सामना गर्नको लागि हामी सदैव अगाडि बढ्नुपर्छ र नेपालको सन्दर्भमा विपत्ति बाजा बजाएर आउँदैन। यस्ता विपत्तिहरूबाट पछाडि हट्नको लागि, विपत्तिलाई सामना गर्नको लागि आगामी दिनहरूमा सम्पूर्ण सारा विश्वका राष्ट्रहरूले एउटा कम तयार भएर पूर्व सावधानीका साथ बस्नुपर्छ भन्ने एउटा महत्त्वपूर्ण सन्देश यो कोरोना भाइरसले दिएको छ, कोभिड-19ले। यस अवस्थामा अबको नेपालको सन्दर्भमा अबका दिनहरूमा नेपालले पनि अन्य राष्ट्रहरूका जस्तै शैक्षिक उपलब्धि ल्याउनको लागि, शैक्षिक उपलब्धि हासिल गर्नको लागि पूर्व तयारीका साथ अगाडि बढ्नुपर्छ भन्दै मेरा 2-4 शब्द यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। धेरै धन्यवाद छ आफ्नो महत्त्वपूर्ण विचारको लागि, महत्त्वपूर्ण भनाइको लागि पुरेश्वर माध्यमिक विद्यालयका भाइ सुनिल अधिकारीलाई। हामी कुष्मा नगरपालिकाको नगर शिक्षा शाखाद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा छौँ र अबको क्रममा म एउटा मनोरञ्जनको कार्यक्रमलाई जोड्न चाहन्छु। हामीसँग चर्चित लोकगायक मिठो स्वरका धनी सुदीप छेत्री जोडिनु भएको छ। अबको क्रममा एउटा मिठो गीत प्रस्तुतिकरणको लागि म सुनिल छेत्री सरलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद सर। यहाँहरू सबैलाई नमस्कार छ। यो अनलाइनबाट भए पनि यो वक्तृत्व कलालाई सम्पन्न गर्ने गुरुहरूलाई पनि धन्यवाद छ। सम्पूर्ण गुरुहरूलाई, सम्पूर्ण उपस्थित गुरुहरूलाई धेरै धेरै धन्यवाद छ। भाइ बहिनीहरूलाई पनि धन्यवाद छ। सर सुरु गरौँ। भिडियो देख्न पाए हुन्थ्यो नि, परफर्मेन्स त भिडियोबाट राम्रो देखिन्छ। सुरु गर्नु सर, सुदीप सर सुरु गर्नु।
दोष लाउने ठाउँ छैन नि कसैको, दोष लाउने ठाउँ छैन नि कसैको, उत्कृष्ट भनाइ छ सबैको, सुनिराख सबैले ध्यान दिएर, ए सुनिराख सबैले ध्यान दिएर, ओइ छुट्नु पर्छ अन्तिममा ज्ञान लिएर, हो छुट्नु पर्छ अन्तिममा ज्ञान लिएर। कोरोनाको भाइरस लडेर बस्नु सबै कोठामै पढेर, सुनिराख्नु सबैले ध्यान दिएर, ए सुनिराख्नु सबैले ध्यान दिएर, हो छुट्नु पर्छ अन्तिममा ज्ञान लिएर, हो छुट्नु पर्छ अन्तिममा ज्ञान लिएर। कोरोनाको गर्नु छ सामना, सफलताको छ शुभ कामना, सुनिराख सबैले ध्यान दिएर, हे सुनिराख सबैले ध्यान दिएर, हो छुट्नु पर्छ अन्तिममा ज्ञान लिएर, हो छुट्नु पर्छ अन्तिममा ज्ञान लिएर। यहाँहरू सबैलाई धन्यवाद है त। ल धेरै धेरै धन्यवाद छ आफ्नो मिठो स्वर सुनाएर बिदा हुनुभएको छ चर्चित लोक गायक सुदीप छेत्री सर। र वास्तवमा आज हामी वक्तित्व कला प्रतियोगितामा छौँ। हामीसँग 20 वटा विद्यालयका भाइ बहिनीहरूले आफ्नो नाम दर्ता गराइसक्नु भएको छ र भाइ बहिनीहरूको प्रेजेन्टेसन, भाइ बहिनीहरूको भनाइ सकिसकेपछि हामीले यस्ता मनोरञ्जनका कार्यक्रमहरूलाई जोड्ने छौँ। थुप्रै थुप्रै गीतहरू, मुक्तकहरू, गजलहरू हामीसँग छन्। हामीले आज यो बाहिर झरी परिरहेको, पानी परिरहेको यो चिसो दिनलाई एउटा सङ्गीतमय पनि बनाउने छौँ भाइ बहिनीहरूको सब भनाइ सकिसकेपछि। त्यसैले सुदीप छेत्रीज्यूलाई म अन्तिमसम्म यो कार्यक्रममा जोडिराख्नको लागि पनि अनुरोध गर्दै अबको क्रममा आफ्नो विचार प्रस्तुतिको लागि म अगाडि बोलाउन चाहन्छु गुरुकुल एकाडेमीबाट श्रेया श्रेष्ठलाई। र त्योभन्दा पछाडि तयारी अवस्थामा रहिदिनु हुनको लागि शिवालय मावि कुष्मा पर्वतकी बहिनी शान्ति फकामी मगरलाई अनुरोध गर्दै आनन्द सर शान्ति फकामी मगर उपस्थित हुनुभयो। हेलो हजुर हजुर यो पहिले यो ब्याकग्राउन्डमा सबैलाई म्युट गर्दिन भन्नु न, साउन्ड सबैको आइरहेछ, साउन्ड 2-3 जनाको आएको छ। मैले भनिराखेको छु कृपया सबै तपाईहरुको साउन्ड आयो भने विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो भनाइ राख्नको लागि यसले डिस्टर्ब गर्छ। त्यो कुरा म फेरि दोहोऱ्याउन चाहन्छु। कसैले पनि त्यो माइक्रोफोनलाई नछुनु होला कृपया। अगाडि बसेर, स्क्रिनको अगाडि बसेर, मोबाइलको अगाडि बसेर, ल्यापटपको अगाडि बसेर सुन्नुहोस् मात्रै। त्यो अनुरोध गर्न चाहन्छु। म बारम्बार मैले यो अनुरोध गरिरहेको छु। कृपया हाम्रो यो बाध्यतालाई बुझिदिनु हुनेछ यहाँहरूले भन्न चाहन्छु। म तपाईहरुको एउटा सानो गल्तीले समग्र कार्यक्रम नै प्रभावित हुन पनि सक्छ। म त्यो पनि यहाँ जानकारी गराउँदै अबको क्रममा आफ्नो विचार प्रस्तुतिकरणको लागि म अगाडि बोलाउन चाहन्छु गुरुकुल एकाडेमीबाट श्रेया श्रेष्ठलाई। र मैले अगाडि भने यो भन्दा पछाडि तयारी अवस्थामा रहिदिनको लागि शिवालय माविकी छात्रा शान्ति फकामी मगरलाई अनुरोध गर्दै श्रेया श्रेष्ठलाई आफ्नो विचारको लागि म अनुरोध गर्दछु। विश्वव्यापी महामारी ल्यायो कोरोनाले, शिक्षामा नि अस्थिरता छायो कोरोनाले। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय
वक्तित्व कला प्रतियोगिताका सभाध्यक्ष महोदय, निष्पक्ष निर्णायक मण्डल, प्रतिस्पर्धी मित्रहरू तथा मबाट सम्मानित हुनुपर्ने अन्य सम्माननीय व्यक्तित्वहरूमा म पर्वत गुरुकुल एकाडेमीको प्रतिनिधित्व छात्र श्रेया श्रेष्ठको तर्फबाट नमन अभिनन्दन प्रकट गर्दै आफ्नो वक्तित्वतर्फ केन्द्रित हुने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, कोभिड-19 र शिक्षा क्षेत्रमा यसले पारेको प्रभाव। कोभिड-19 एउटा यस्तो महामारी जसको दलदलमा अहिले सारा संसार फसिरहेको छ। यो नितान्त प्राविधिक र प्राकृतिक सङ्कट हो जुन सारा संसारलाई आइलागेको छ। आलोचना गर्न वा आवाज उठाउनको लागि यो कुनै राजनीतिक अपराध, मानवीय गल्ती वा भ्रष्टाचार होइन। कोभिड-19 को त्रास दिन 2 गुणा र रात 4 गुणा भएर बढिरहेको छ। तर केही अज्ञानी फुर्सदिला गफाडीहरूलाई कोरोना जस्तो सङ्कट पनि टाइम पास गर्ने साधन बनेको छ। स्वास्थ्य प्रेमी मित्रहरूले फेरि अर्को एउटा ढोक्ने बहाना पाए। अर्को केही अन्धविश्वासीहरू निस्के सुन्दै नसुने मानिस सङ्कट हट्ने स्थिति नै प्रभाव छ। आगामी वर्षमा कोभिड-19